दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक धनिष परिवारले भोकल गर्नुभएको, साथै पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय मोडेल विक्रम बुढाथोकी र करिश्मा परियारले भोकल अभिनय गर्नुभएको पछिल्लो समयको बेलकुलै नानी फ्रेस म्युजिक भिडियो धोका दिने नि तैँ हो बोलको म्युजिक भिडियोको दुईवटा पोस्टर सामाजिक सञ्जालमा आउट गर्दै म्युजिक भिडियोलाई तपाईँहरूमा कहिले कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिनुभएको छ। त आज हामी उक्त म्युजिक भिडियोको बारे केही चर्चा परिचर्चा र जानकारी गर्नेछौँ। साथै पछिल्लो समय म्युजिक भिडियोमा अन्य कलाकारहरू को को हुनुहुन्छ त्यो पनि सबै सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ र भिडियोलाई अन्तसम्म साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सानीमा टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने छन्। सबैभन्दा पहिला तपाईँलाई चर्चित लोकप्रिय मोडेल विक्रम बुढाथोकी र चर्चित लोकप्रिय मोडलिका करिश्मा परियारको जोडीको यो जोडी कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ पछिल्लो समयको बेलकुलै नयाँ नि फ्रेस म्युजिक भिडियो धोका दिने नि तैँ हो बोलको म्युजिक भिडियोका बारे। उक्त म्युजिक भिडियो धोका दिने नि तैँ हो बोलको म्युजिक भिडियोका दुईवटा पोस्टरहरू सामाजिक सञ्जालमा आउट गरिएका छन्। उक्त म्युजिक भिडियोका दुईवटा पोस्टर सामाजिक सञ्जालमा आउट गर्दै म्युजिक भिडियोलाई तपाईँहरूमा झी हप्ताभित्रमा उक्त म्युजिक भिडियो भने ख्यामराज गौतम युट्युब च्यानलमा सार्वजनिक गर्ने भएका छन्। उक्त म्युजिक भिडियो तपाईँहरूमा छिट्टै सार्वजनिक गरिने भएको छ, बजारमा आउट छिट्टै म्युजिक भिडियोलाई गरिँदैछ। म्युजिक भिडियोलाई सार्वजनिक गरिसकेपछि हेर्न र माया साथ सपोर्ट गर्न भने नछुटाइदिनुहोला। र अब कुरा गरौँ म्युजिक भिडियोको बारे केही चर्चा परिचर्चा र जानकारी। म्युजिक भिडियोमा भोकल भने चर्चित गायक धनिष परियारले भोकल दिएका छन् र म्युजिक भिडियोको म्युजिक लिरिक्स र म्युजिक एरेन्ज चाहिँ ख्याम राज गौतमले गर्नुभएका छन्। म्युजिक भिडियोलाई त्यस्तै मिक्सिङ मास्टरिङ चाहिँ कुमार राणाले गर्नुभएका छन्। म्युजिक भिडियोको छायाङ्कन चाहिँ प्रकाश खड्काले गर्नुभएका छन्। म्युजिक भिडियोलाई त्यस्तै पछिल्लो समय कलर एडिट भने मिलन विश्वकर्माले गर्नुभएका छन्। म्युजिक भिडियोको छायाङ्कनमा स्टोरी डाइरेक्सन कन्सेप्ट हुने चर्चित डाइरेक्टर तथा कोरियोग्राफर विक्रम चौहानले म्युजिक भिडियोको स्टोरी डाइरेक्सन कन्सेप्ट तयार पार्नुभएका छन् र म्युजिक भिडियोमा त्यस्तै मुख्य भूमिकामा चर्चित लोकप्रिय मोडेल विक्रम बुढाथोकी र चर्चित लोकप्रिय मोडलिका करिश्मा परियारको जोडीलाई देख्न पाउने भएका छौँ। यो जोडीले अभिनय गरेको पहिलो पटकको पहिलो गीत ख्यामराज गौतमको पहिलो पटकको लिरिक्स म्युजिक र एरेन्जमा रहेको आधुनिक गीत चाहिँ धोका दिने नि तैँ हो बोलको म्युजिक भिडियो बजारमा अब छिट्टै सार्वजनिक गरिने भएको छ, छिट्टै बजारमा तपाईँहरूमा आउट गरिँदैछ। म्युजिक भिडियोलाई सार्वजनिक गरिसकेपछि हेर्न र माया र साथ सपोर्ट गर्न भने नछुटाउनु होला। म्युजिक भिडियोका बारे हामीले चर्चा परिचर्चा गरेको चर्चा परिचर्चा तपाईँलाई कस लाग्छ, उक्त म्युजिक भिडियोको बारेमा जिज्ञासा लागेको, तपाईँको मनमा लागेका इच्छा र कुराहरू तपाईँले कमेन्ट बक्समा गएर हाम्रो इनबक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछौँ। र पछिल्लो समय धोका दिने नि तैँ हो बोलको म्युजिक भिडियो विक्रम बुढाथोकीको डाइरेक्सनमा विक्रम चौहानको डाइरेक्सनमा रहेको र विक्रम बुढाथोकीको अभिनयमा रहेको र विक्रम बुढाथोकीसँग फिमेल मोडलिका करिश्मा परियारको जोडीले अभिनय गरेको पछिल्लो समयको उक्त गीत धोका दिने नि तैँ हो धनिष परियारको भोकलमा सजिएको गीत अब बजारमा ख्यामराज गौतमको युट्युब च्यानलमा छिट्टै बजारमा ल्याउने भएका छन्, सार्वजनिक गर्ने भएका छन्। ख्यामराज गौतम युट्युब च्यानलको प्रस्तुतिमा रहेको गीत धोका दिने नि तैँ हो ख्यामराज गौतमको
एरेजमा र लिभिस्ट म्युजिकमा उत्पादन गरिएको उक्त गीत धोका दिने नितैय बजारमा अब छिट्टै सर्वद्ध सार्वजनिक गर्ने भएका छन्। सर्वद्ध रोचाइदिनु होला उक्त गीतलाई चाहिँ ल्याउने भएका छन्। अबको एक दुई दिनभित्रमा म्युजिक भिडियोलाई रिलिजको लागि तयार पार्दैछन्। म्युजिक भिडियोलाई हेर्न नभुल्नु। सबैभन्दा पहिला तपाईँलाई चर्चित लोकप्रिय सुरु पश्चिमेली गायक डाक्टर तिमिल सेना कस्तो लाग्छन्? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पछिल्लो समयका सुदूरपश्चिमेली टङ्क तिमिल सेनाको नाम देश विदेशमा चर्चा भइचर्चा छ। उनले गाउनुभएको पछिल्लो समयको मेरी चम्पा गीतले निकै नै भ्युज प्राप्त पाएपछि उनले मेरी चम्पा गीतबाट निकै नै चर्चा कमाइसकेपछि उनले गीत सङ्गीतको यात्रा निकै नै लामो बनाएका छन्। गीत सङ्गीतको यात्रालाई उनले देश विदेशमा घुम्न पनि बेसरी पाइराखेका छन्। देश विदेशमा उनका गीत सङ्गीत गुनगुनाउनलाई टङ्क तिमिल सेनालाई अफर गर्नुहुन्छ। देश विदेशमा उनले अहिले स्टेज प्रोग्राम धाइ नधाइ भएका छन्। उनका गीत सङ्गीत निकै नै राम्रो चर्चा भइसके चामा पुगेको गीत हो। धेरै वर्षको मेहनत लगनशील पछि उनले मेरी चम्पा गीतबाट सुषमा घरती मगरलाई जाजरकोट महोत्सवमा गाउँदाखेरि सुषमा घरती मगरको स्टेज प्रोग्रामभित्र अडियन्स मन पराएर सुषमा घरती मगरको टिकटकलाई मन पराएर सुषमालाई मेरी चम्पा गीतमा ल्याइयो र टङ्क तिमिल सेनाको निकै नै चर्चा कमाए। टङ्क तिमिल सेनाले पछिल्लो समयमा अब टङ्क तिमिल सेनाले सायद सुषमा घरती मगरसँगै नै भिडियो ल्याउने भएका छन् कि छैन तपाईँले जान्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई अन्तसम्म हेर्दै र सुन्दै साथ दिनुहोला। अहिलेको समयमा टङ्क तिमिल सेनाले सुषमा घरती मगरलाई भिडियोमा ल्याउने कि नल्याउने तपाईँले जिज्ञासा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। पुरा म्युजिक भिडियोलाई सुनेर साथ दिनु। पछिल्लो समय म्युजिक भिडियोमा टङ्क तिमिल सेनाले भोकल गर्नुभएका छन् उक्त गीतमा। टङ्क तिमिल सेनाको भोकल रहेको छ साथमा। म्युजिक लिरिक्स म्युजिक भने टङ्क तिमिल सेनाकै रहेको छ। म्युजिक भिडियोलाई लिरिक्स म्युजिक टङ्क तिमिल सेनाले र म्युजिक भिडियोमा स्टोरी डाइरेक्सन कन्सर्ट मनिचर चिफ डाइरेक्टर तथा कोरियोग्राफर विक्रम चौहानले गर्नुभएका छन्। म्युजिक भिडियोको नाम चाहिँ ए सैया सुदूरपश्चिमेली ठट्टेउली देउरा गीत हो। सुदूरपश्चिमेली लोक देउडामा निकै नै चर्चा कमेका नाम चर्चा बटुल्न सफल भएका सुदूरपश्चिमेली मेलोडीका गायक देउडा गायक देउडा कल्चरका गायक टङ्क तिमिल सेनाले पछिल्लो समयमा मेरी चम्पा र मुगुरा र तालैमा शोभा त्रिपाठीको प्रस्तुतिमा रहेको मुगुरा र तालैमा गीतमा पनि उनले पछिल्लो समय भोकल दिनुभएका थिए। अब सुषमा घरती मगरलाई बजारमा ल्याउँछन् कि ल्याउन्न भन्ने म्युजिक भिडियोको फुल न्यू अपडेट आएमा हामी तपाईँलाई जानकारी दिन सक्नेछौँ। अहिले म्युजिक भिडियोको पोस्टर आउट गर्दै ए सैया बोलको म्युजिक भिडियोको मात्र खालि टिप्पणी गर्नुभएका छन् टङ्क तिमिल सेनाले आफ्नो प्रोफाइल फेसबुकमा। ए सैया गीतको टिप्पणी मात्र गर्नुभएका छन्। म्युजिक भिडियोको नाम टाइटल ए सैया टाइटललाई आउट गर्दै अहिले म्युजिक भिडियो एउटा मेलोडी हो भन्दै उनले बजारमा पोस्टर आउट गरेका छन्। म्युजिक भिडियो सुटिङ कार्य र म्युजिक भिडियोका विभिन्न कार्यहरू सुरु नै बाँकी छन् र म्युजिक भिडियोका न्यु कार्यहरू आएमा अपडेट तपाईँलाई जानकारी दिनेछ। भिडियोमा कलाकार को को छन् र कतिजना कुनले अभिनय गर्नुभएको छ सम्पूर्ण जानकारी यो हामीले म्युजिक भिडियोको न्यु अपडेट पोस्टर आएमा बजारमा तपाईँलाई हामीले जानकारी गराउन सक्नेछौँ। म्युजिक भिडियो त टङ्क तिमिल सेना युट्युब च्यानलमा सार्वजनिक गरिनेछ भन्ने कुरा हामीलाई पक्कै जानकारी छ र म्युजिक भिडियो टङ्क तिमिल सेनाले आफ्नै युट्युब च्यानलमा सार्वजनिक गर्छन्। आफ्नो गीत सङ्गीतहरू युट्युब च्यानल आफ्नै नामको युट्युब च्यानलमा आउट गर्ने गर्दछन्। म्युजिक भिडियो बाहिर आउट गर्न सक्दैनन् र पछिल्लो समय टङ्क तिमिल सेनाको सैया बोलको गीत पनि कस्तो राम्रो हुनेछ त, कस्तो क्रेज बवाल मचाउनेछ त, नेपाल देश विदेशमा कस्तो चर्चा परिचर्चा छाउनेछ त। म्युजिक भिडियोलाई सार्वजनिक गरिसकेपछि हामीले म्युजिक भिडियोका बारे जानकारी प्राप्त पाउनेछौँ र अहिलेलाई म्युजिक भिडियोका बारे हामीले यति नै जानकारी गराउन चाहन्छौँ र म्युजिक भिडियो अन्य थरी थरी म्युजिक भिडियो हेर्न चाहनुहुन्छ भने हेर्दै